Ciao. Sige, isang yun. Ikaw, baka nga sablan lang po. Hello guys, welcome to my new vlog. I hope everyone is sanchu hununcha hola. Ma pani sanchai chu. Ma chai bhakkari college bata aisakeko chu. Maile chai dherai pachi ke tyo maile chai vlog start kahile pani gareko thaina. Sal tyai matra garnu hunthyo. Ma job ma busy bhayera aaja chai maile nai vlog start gareko chu. Ma chai bhakkari college bata aako bhayera dress pani change gareko chaina. Chai college bata aera luga suga pherera aba khaja raina chu. Ma chai khaja dinne sara lachu aba khaja lyaera खाजा बनाएर खाएर म चाहिँ जब जानु पर्ने हुन्छ जब जान ढिला हुन्छ कि फेरि कहिले पनि खाएर जान कस्तो हुन्छ अब कलेज छुट्टी 10 बजेर 20 मिनटमा हुन्छ अनि घर आउँदाखेरि 35-40 हुन्छ 20 मिनटमा लुगा फेर्ने कि खाजा खाने कि वहाँ पुग्ने कि 5-5 मिनट छुट्याउनुपर्छ अब म चाहिँ खाजा लिनलाई पसल आएको छु सो गाइस मैले चाहिँ खाजा पनि लिइसकेँ अब चाहिँ खाजा लिइसकेँ अब म घर गएर चाकचाको खाजा बनाउनुपर्छ यो चाहिँ मैले So hey guys, welcome back to my new vlog. So hope you guys are fine. So I'm Rudy. That's our mommy. I'm Nuncha. Hey, Ani Lachmi. That's her. Ani, आज तो Lachmi आओ नून नहीं है. बड़ा भीतर तेरी बार Lachmi चाहे तेरी बच्ची जाके से दिन तक Nuncha. कतिले कमेन्ट गरिरहेको थियो के प्रणीतलाई यहाँबाट भित्र जानुहुन्न यस्तो यस्तो हेर्दा के भन्छौ मैले भन्यो त ल त्यस्तो मान्छेहरूलाई के अब भित्र आउनुहुन्न अरे नितुलाई यस्तो यस्तो नितुले पकाएर यसलाई नि बोल्ने ढङ्ग चाहिँ यति पनि छैन कि मम्मी चाहिँ बसिरहनु भएको छ होइन अनि आमा पनि हुन पर्ने आमा नभर हो कि परेको छोरालाई देसी नि भनिए पछि उसको मम्मी आउँदा त्यस्तै भनिछ नि के हुन्छ अलिक खोलिदिन्छ नि त है मेरो बुढले यी सेवा खोलिसकेर हेर्छ मलाई झुटो बोली बोली मलाई फकै फकै होइन सो गाइज होइन त्यही हो अनि हामी चाहिँ अब म चाहिँ नितेलाई जब छोड्न जानु लाग्यो मेरो बुढी फेरि म जस्तो बेरोजगारी होइन क्या उहाँ भनेको चाहिँ एकदम जब ग्यारेन्टी जब ग्यारेन्टी मान्छे होइन होइन जब ग्यारेन्टी मान्छे हो मेरो बुढी चाहिँ सो म चाहिँ एकदम बेवारिस भन्छ कि लावारिस भन्छ त्यसलाई तर त्यो चाहिँ होइन किन बुढी तपाईँ ब्लगर हुनुहुन्छ आइएम अ ब्लगर थाहा छ मैले अस्ति ब्याङ्कमा गरेँ के भनेको थाहा बुढी ब्लग ब्याङ्कमा गर ब्याङ्कको ब्याङ्कले सोधेँ तपाईँले के गर्नुहुन्छ नि आइएम अ युट्युबर भने नि हो र के अरे महिना मन्थली इन्कम कति हुन्छ भने ए मन्थली होइन मन्थली सरी वान इयरको इन्कम कति हुन्छ नि 20-40 लाख भनेको त्यत्रो हुन्छ भोलिबाट म नि युट्युब चलाउँछु रे होइन मेरो जिन्दगी कसरी बितिरहेको छ अब म एउटा कामै नगरी बस्नुभन्दा त्यो भ्लग बनाएर अलिकति 2-4 पैसाहरू पनि कमाउनु राम्रो नि है बुढी गर्नु छ है काम गर्न भन्छन् अब काम गर्न लाउँछन् घरबाट त्यो भएको कारणले गर्दा भ्लग बनाउँछु बरु दिनदिनै भ्लग बनाए नै चल्छ जिन्दगी होइन गरुङ्गो भनेर के गरुङ्गो मेरो बुढी आज जबमा जाँदैछन् अब म चाहिँ बसिरहन्छु घरै मेरो चाहिँ काम छैन होइन जस भनौँ न मेरो बुढी एकदमै काम गर्ने स्ट्रगल फेस गर्ल हो कि म जस्तो के भन्छ अरे दुखी आत्मा होइन है बुढी होइन है होइन होइन त्यसलाई बाइकमा मैले फुत्त छोडेर फुत्त आउँथेँ अहिले चाहिँ म हिँड्दै यस्तरी हिँड्दै हिँड्दै मेरो बुढीलाई छोड्न आउँछु होइन तर पनि म खुसी छु क्या होइन बुढी जे छ त्यसमै रमाउनु पर्छ अरे कि जिन्दगीमा हो यो चाहिँ मलाई मेरो बुढीले सिकाएको लेसन दिस इज आर सो गुड गर्ल मेनी गुड गर्ल मेरो बुढीलाई चाहिँ मैले त्यही भएर एउटा फ्रेन्डली साइकल भन्छ कि के भन्छ अरे त्यो किनिदिनु लाग्छ क्या मेरो बुढीलाई चाहिँ बुढो साइकल किनिदिनु लाग्छ अनि हाम्रो एनिभर्सरी आउनु लाग्छ नि त एनिभर्सरीमा मैले फेरि बुढो साइकल गिफ्ट दिनु सोचिरहेको छु क्या मेरो बुढीलाई हो कि नि हो भन्नु न कस्तो क्यामेरा पक्रेको आइफोन 14 प्रो म्याक्स लिइसक्यो त दाइले 13 प्रो म्याक्स ए यो चाहिँ म चलाउँला र मेरो बुढालाई 4 वटा आँखा भएको अर्को रेडमी ल्याइदिनुला नि सोच्ने रहेछ मैले बुझेँ सो गाइज मैले अर्को टुकटुकी मोबाइल लिनु लाग्छु कि किनभने टुकटुकी मोबाइल चाहिँ लिनै पर्दो रहेछ कि यो भ्लग गर्नलाई काम लाग्छ अनि मैले अब नितुको यो रेडमी पनि लिन्छु होला सायद अनि नितुलाई चाहिँ मैले एउटा फोन लिइदिन्छु सो अहिले अलिक ढिलै हुन्छ किनभने अहिले पहिला घर व्यवहार धानु होइन ब्याङ्कको किस्ता लोनहरू अलिअलि बाँकी छ सो त्यो कारणले गर्दा लोनलाई पनि टुङ्गाउनु पनि छ है बुढी हामीले है भन्ने हामीले घर बनाएछौँ नि सो गाइज हामीले घर बनाएछौँ होइन सो त्यो घर अनि हजुरहरूलाई मेरो घर बनाएको ठाउँ पनि म देखाउनु लान्छु होइन अहिले चाहिँ होइन पछि हल्का पछि देखाउनु लान्छु कम्प्लिट भएपछि देखाउँछु अहिले चाहिँ देखाउँदिनँ
सो त्यसको लोनहरू पनि अलिअलि बाँकी छ. त्यो कारणले गर्दाखेरि हामी अहिले पैसा कमाउन हिँडिरहेको छौँ बुढाबुढी. बाबाई बुम चाओ चाओ भन्ने भएको बहिनी भस्कर है तिमी अचेल अलिक बढी भन्छौ फेरि के अरे भाइ बुढी लाट्छ त भाइ. सो गाइज म चाहिँ बुढीलाई छोडिदिइसकेँ जतिर होइन, म चाहिँ घरतिर जान्छु. आज घरको काम पनि धेरै गर्नु छ क्या मलाई. मैले घरको काम केही पनि गरेको छैन यार, ओभर हट हुन्छ यार. अनि सो हिजो त यहाँ त खतरा राम्रो देखिथ्यो क्या, यस्तो चट देखिथ्यो क्या होइन. तर आज चाहिँ नराम्रो देखियो होला, केही पनि छैन होइन. अनि हामी चाहिँ घर गएर चट्ट अब रुम छौँ, कोठा छोटा छ मिलाएर बनाउनु पर्ने हुन्छ होइन. त्यो कारणले गर्दाखेरि अगाडि खतरा देखिरहेछ यार, जोडिरहेछ अगाडि माया लायो. मैले फेरि माथि आइसकेँ होइन, यस्तो क्या मैले फेरि अब यो मान्छेको अगाडि बिचरा अगाडि कपाल हिँडिरहेको थिएँ नि त. अनि तिनीहरूको अगाडि क्यामेरा अन गर्दै फेरि होइन पब्लिक भयो भने भोलि बाबामा देख्यो भने कति गराउँछ भन त. अनि मैले त्यस्तो गर्दिनँ नि त, मैले फेरि माया गर्ने जोडीलाई त मिलाउने काम गर्छु, बिगार्ने होइन. त्यो भएको कारणले गर्दाखेरि मैले चाहिँ त्यहाँ बन्द गरिदिएको थिएँ डिस्टर्ब लानेर. आम्बो क्रस फायर देख्ने बित्तिकै अचेल त मलाई लास्टै झलाउँछु कि किन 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 भन्दाखेरि मलाई बाइक अचेल मन पर्दैन. मैले फ्यामिलीको लागि एउटा स्मल चिटचाट्ट परेको गाडी लिन सोचिरहेको छु. त्यो कारणले गर्दाखेरि अहिलेको लागि बाइक नहेरौँ, के थाहा मेरो भविष्यमा होइन धेरै राम्रो प्रगति उन्नति. आफ्नो फ्यामिलीको प्रब्लम पहिला सल्भ गरेँ भने मैले गाडी लिएँ, गाडी बाइक सबै लिन सक्छु क्या, नसक्ने होइन. तर पछि यस्तो धम्की पनि लगाउनु हुँदैन, जिन्दगीमा जति कमाइन्छ त्यति तरिकाले रमाउने होइन. त्यो गाइस अब चाहिँ म जरिपर आइपुग्नु लाग्छु क्या, बुढीलाई छोडेर आउनु पर्छ नि त. अनि एक्लै हिँड्दा त लास्टै झलाउँछ क्या, मोबाइलसँगै कुरा गऱ्यो हिँड्यो होइन. अनि अगाडि चाहिँ सो आएको छ क्या. अन्त अब काले भाइ पनि इक्जाम दिनु गएको थियो, अनि सुजन दोष पनि जबमा गएको छन्, जीवन दाइ चाहिँ गाउँ जानु भएको छ. हजुरहरूलाई थाहा नै छ होला, मैले भने छैन है ब्लगबाट अनाउन्स गरेको छैन मेरो दाइ चाहिँ गाउँ जानु भएको होइन. गाइज हाम्रो एलेक्सन रो छ स्कुलबाट आउने बित्तिकै, बिहान बिहान स्कुल जाने बेला नि म रोको गरिरहेको थियो, अनि अहिले पनि रोइरहेको छ होइन. रुन्चे रुन्चे लुन्चे लुन्चे मेरो बाबु रुन्चे. हाम्रो एलेक्स एकदम रुन्छ होइन. अनि सो किसान दाई मसँग हुनुहुन्छ या टिना चाहिँ हाल्नलाई होइन. सो दाई र म चाहिँ टिन हाल्नेवाला छौँ. अनि सुन न होइन, कोक पनि ल्याइदिन्छु दिल्लाई नभन दिल्लाई भन्यो भने दिन्न क्या हाम्रो एलेक्सलाई खानालाई. अनि दिदीले कोक्सो खानु दिन्न नि त जम्पफुटहरू, अनि त्यही भएर रोक्यो न हाम्रो एलेक्स. अब जम्पफुट मैले खान त दिन्छु, अनि मैले दिएपछि त अब मसँग त रुन्ने हो कि नै हो कि नै. ल अब हाम्रो एलेक्स रुँदैन, एकदम ज्ञानी हुने है, एकदम राम्रै हुने. म किनिदिन्छु भन्छु किनिदिन्छु किनिदिन्छु. सो हाम्रो एलेक्स स्कुलबाट आएको अघि नै हाई गर्नु पहिला यस्तो गर्छन् खोइ हाई गरेको यादले हाई गर्छन् छिटो न हेरेको छन् कि सबैले हाई रो छैन है हाम्रो एलेक्स रो छैन रो छैन लोको छैन एकदम ज्ञानी हो हाम्रो एलेक्स. म यो छु न त टिम मिलाउँछु होइन टिम मिलाएर अलरेडी गाइज हाम्रो दाइ चाहिँ माथि बसेर पुरा टिम मिलाउँदैछ भने देख्नु सक्नुहुन्छ, ह्यान्डसम देखिँदै हुनुहुन्छ होइन. हजुर ब्लगमा ब्लग नबनाऊ भन्नुहुन्छ क्या दाइले फेरि यस्तो टिनजुन मिलाएको होइन. सो मैले चाहिँ बनाइदिन्छु किन त मेरो घरमा आज कामै यही हो नि त. सो दाइ यहाँ कताबाट चढ्नु भयो अरे यहाँबाट यहाँ म सक्दिनँ क्या चढ्नलाई, नत्र चढिदिन्थेँ क्या. अनि मैले दाइलाई बोलाएर बनाउनु लाएको होइन. सो यिनीहरू पनि अब फोर्सहरू एकट्ठा गरेर जलाउनु पर्ने छ यसलाई चाहिँ. अनि दाइ चाहिँ उहाँ मिलाउँदै हुनुहुन्छ माथि टिन दिन सक्नुहुन्छ हो ह्यान्डसम द क्यान दाइ त है. अनि एलेक्स पनि फक्यो मैले फकाइदिइसक्यो. म कहाँबाट अनि दाइ भन्नु त म आउँछु हँदै. सो गाइज रोकिन एकछिन नचलाउनु है म यहाँबाट गहु म अनि माथि जान्छु छन् त म चाहिँ अब माथि जानुपर्ने हुन्छ होइन. ल सो दाइ चाहिँ यहाँबाट चढ्नु भएको जस्तो लाग्छ मलाई चाहिँ यहाँबाट म पनि यहीँबाट चढ्छु होइन यहाँबाट. सो एकछिन चढ्नुहुन्छ म अफ गर्छु गाइज. हामी टिममा आइसकेको छ, म दाइ उता बनाउँदै हुनुहुन्छ म यता छु होइन. कुरियर हिँड्न त डर लाग्छ कसरी बनाउनु भयो मैले चाहिँ यहाँ पुरै इन्ट्रेस्टेड हुन्छ दाइले चाहिँ यहाँ बनाउँदै हुनुहुन्छ होइन. हामी चाहिँ यहाँ बनाउनु पर्ने हुन्छ. अन्त म त पुरै धरारा माथि बसेँ जस्तो भयो यार, भाइहरूले पनि पुरै हेरिरहेको थियो ओभर हटाएर म दाइ चाहिँ त हुन्छ. अबसम्म यति काम गरेर भ्याउँछु काम गरेर भ्याएर अनि आउँछु किन भन्दा सबै काम गरेको देखाउनु मिल्दैन नि त. अन्त ओभर हट हुन्छ यार यतिको हुनुपर्छ त्यो ब्लग होइन. मलाई हेर मैले ठिक ठाउँ राख्दै यार पोजिसनमा कहाँको दाइ यहाँको नि हटाइदिएको तपाईँले दाइले यहाँको नि हटाइदिनु भएको रहेछ यहाँको नि हटाइदिएको. सो दाइले चाहिँ यहाँको हटाइदिएको तपाईँले ए सो गाइज यहाँ चाहिँ मिलिसकेको छ होइन. अनि हाम्रो कोठामा नि यहाँबाट चुइन्छ क्या यस्तो हुँदा पनि यार कसरी चुइन्छ थाहा छैन होइन डेन्जर चुइन्छ क्या. अनि दाइले चाहिँ त्यहाँको ढुङ्गा झिक्नु भएको छ होइन त्यो चाहिँ माथि हाल्दै हुनुहुन्छ. अन्त टिन उडाइदिएला नि ढुङ्गा थोरै भयो भन्दाखेरि ए. सो यसको चाहिँ हामीले उता गर्दैछौँ होइन देख्नु सक्नुहुन्छ. अनि म चाहिँ अहिले टिनमाथि छु अहिले चाहिँ अफ गर्छु.
सो गाइज हामी चाहिँ यहाँ माथि आइसक्यौँ होइन कताबाट दाइ मलाई कसम डरै लाग्ने यहाँ दाइ चाहिँ सुन्छु हिँड्छ नि मलाई डर लाग्छ कि मैले डर पनि छु क्या हप्तामा सो दाइ चाहिँ हिँड्नु जाँदैछ नि हाम फाल्ने हो फराल्नु नि त दाइ अगाडि नफराल्नु यता बरु सम्ममा फराल्नु यहाँ यो सम्ममा हो त्यता सोच विपरीत जानु बुढा त्यहाँ त अनि चिप्ल्यो अन्त टाउको फुटेको नि बरु यहाँ त लडे पनि खुट्टै जान्छ उयोमा कुरी ल लिन त यो अब मेरो पाल ल अन्त यहाँ पर हट भएको नि त हामी अनि कहाँ फराल्छौ धन्य मरेको यार माया गर्छ यार यहाँबाट हामी फालेको यहाँबाट हाम्रो मान्छेहरू एकतालेबाट हामी फाल्छौँ मलाई त्यहीँबाट डर लाग्छ ऊपर हटिन्छ यार सो हामीले घरको काम पनि गरेर भइसक्यौँ तर मैले यति पनि गरेको छैन सबै दाइले होइन अनि चाहिँ मम्मी हेर्दै हुनुहुन्छ अझै कताबाट बनाउने हो भनेर यता सबै पाल परेको कि हो अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति हुन्छ होइन सो मैले चाहिँ यो सबै गरिसकेँ अब झाडी जलाइदिनु पर्ने हुन्छ यो जलाउने बित्तिकै सफा हुन्छ राति आगो बाल्नलाई ठिक्क हुन्छ क्या क्याम्पिङ गर्नलाई आज